आजकल त तिम्रो फोनमा पनि फोन कल्स पनि लाग्दैन। हेर न पावन, पहिलेको फोन पनि झरेर एलसिडी झिरिप भयो, त्यसपछि किनेको नयाँ फोन पनि पानीमा खसेर ड्यामेज भयो। त्यसैले अहिले मसँग फोनै छैन। त्यसो भए तिमी किन चिन्ता लिन्छौ? गएर रिपेयर गरिहाल न त। तर कहाँ लगेर रिपेयर गर्ने? तिमीलाई त्यति पनि थाहा छैन? अहिले यही रोचेश्वरमा हाम्रै समाजको मान्छेले मोबाइल रिपेयरिङ सेन्टर खोलिसके नि। ए हो र? कसले कहाँनिर? तपाईहरुको सुविधालाई मध्यनजर राख्दै मोक्तान ब्रदर्सको फेसन एन्ड गिफ्ट हाउस भित्रपट्टिको कोठामा ड्रुक सेलफोन फिक्स खोलिसकेको अनि छ। त्यहाँ के सेवाहरू उपलब्ध छन् त? मोबाइलको एलसिडी फुटेको, पानीमा खसेर स्क्रिन ड्यामेज भएको, विशेष गरी एप्पल ब्रान्डका आइफोन, आइप्याड, ल्यापटपदेखि लिएर सबै प्रकारका मोबाइलहरू मर्मत गरिन्छ भने नयाँ र पुरानो मोबाइल सट्टापट्टा पनि गरिन्छ। त्यति मात्रै कहाँ हो र, मोबाइलमा सर्भिस रिचार्ज गरिनुको साथै लाइका मोबाइलको सिम एक्टिभेसन पनि गरिन्छ। सम्पर्क 5854347826 मोहन सुब्बा, ठेगाना 476 स्टेट स्ट्रिट, रचेस्टर, न्युयोर्क 14608।